हेलो हाय नमस्कार मेरो सम्पूर्ण फ्यामिली हजुरलाई सम्पूर्णलाई स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा ब्लग सुरु भइसकेको छ साथीहरू अनि म चाहिँ अहिले बजारतिर जान लागेको कमलाको बिहामा बिग्रेको थिएँ नि मिक्सर अनि बल्ल आपतै पर अनि बल्ल बनाउनु जानु लागेको अस्तिदेखि जाने जाने भन्नाले बिर्सेको गरेँ क्या अनि कमलालाई जाऊँ भनेको खाना नि खाँचै न फेरि खाजा लगिदिनुपर्छ केटाहरूलाई भन्नुभयो मान्नु भएन अनि म एक्लै हिँडेको छु एक्लै त होइन यहाँ माथि त दिदीहरू जान्छ दिदी छामा आमा सबै जाने त अनि यस्तो घाम छ चर्को घाम कस्तो निन्द्र लाग्छ कुरो पनि काम बसी हिँड्न पऱ्यो भन्नु छामा हेलो कमलले चमेललाई फेरि लाज लाएर भयो अचम्मै छ हेलो चमेलीलाई भन मैले चमेली झन् नगर भन्नुहुन्छ लास मान्नुहुन्न बिचरा देखिन त देख्नुहुन्छ पनि चमेली क्या अनि हामी चाहिँ यस्तो घाममा हिँड्दैछ मेरो तर झोला बोकेर टमक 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 अगाडि अगाडि हिँडे छन् छामाको सामान हो म त जान्न चार दिनसम्मको रिपोर्ट बल्ल आज देखाइयो के दिदी दिदी चार दिनको दिनमा म पहिलाचोटि आएको थिएँ नि अनि त्यो बेला चेक भएको थिएन पेसेन्ट मात्रै चेक भयो भोलिपल्ट आएर दिदीले के चेक गर्यो अनि बल्ल आज रिपोर्ट हिजो छुट्टी भइहाल्यो अनि एकजना आउँछ दिदी लिएर हामी त हिँडेको हो अरू त के भन्ने र मिक्सर बनाउनु जाने ए मेरो सामान मिक्सर साथी खै मिक्सरको भाँडा ए तिहारै छु मिक्सरको भाँडा खायो भनेको राम भरिया बनाएर म कति एक ठाउँमा डुबुने नि फेरि यता डुबुने उता डुबुने र कस्तो राम्रो यहाँ यत्रो पऱ्यो यहाँको आमाको भरिया म आमा आमाले फेरि आफ्नै ब्याग बोकेको अहिले चाहिँ हामीहरू घर हिँडेको दिदी के अलक्षी नलाएको यस्तो निन्द मात्रै लाग्ने मलाई मात्रै होला यस्तो निन्द लाग्ने भनेको त उसलाई सोचेर नि त्यस्तै छ उसलाई सोचेर नि सबैलाई निन्दाबाट लाउने स्कुलमा गएर त्यही त झन् भाषण सुन्न झ्याउ लाग्ने निन्द लाउने होइन झन् घामले गर्दाखेरि गर्मीले गर्दाखेरि टाटो नि लाउने अनि आउनु भएन आउनु भएन अनि यहाँ फेरि मेरो खुर्सानीहरूलाई पनि निन्द लाग्ला भनेर पानी हालिदिनु पर्ला थोरै थोरै हालिदिने आकाशबाट पानी पुगिरहेको छ त्यही भएर यो खुर्सानी हेर्नु न यहाँ हामी त बजार गएर आएको दिदी हामीहरू बजार हस्पिटल गएर अनि त्यसपछि आएर फेरि जेम्सको सर्टिफिकेटहरू निकालेको नि स्कुलमा अनि त्यसपछि आएर सुतेको सुतेको सुतै सुतेको सुतै हेर्ने उठेर अँ काठमाडौँ जाने हो आइतबार जान्छ होला अँ अनि त्यही भएर उठेर अनि त्यहाँ चाहिँ एउटा भिडियो एडिट गरेँ हिजो हजुरहरूले हेर्नुभयो नि त्यही भिडियो एडिट गरेँ अनि त्यहाँ चाहिँ अति भयो अब त भनेर अनि त्यहाँ चाहिँ यहाँ माथि निस्केको क्या यसो हावा खाना अनि खुर्सानी अलिकति निदाला निदाला गरेर चाहिँ त्यही भएर बिर्जा दिन आएको सकिने माया कसरी लालुपाते चाहिँ यहाँ एकदमै झ्याङ्ग भयो अनि खुर्सानीलाई असर गर्ला भनेर मैले चाहिँ यतातिर राखिदिएको खुर्सानी चाहिँ राम्रो फलेछ फेरि अलिकति धेरै कचालो भयो भने त अलिक खुर्सानी पनि मर्छ नि फल्दैन नि त्यही भएर तितो करेलाको झाल झाङ्गिँदैछ
टमाटर को रुख पनि झाङ्गे छ पानी लिएर फेरि यता हाल्छु यस्तो गर्मी छ कि यहाँ एकछिन सिकालो खाएँ हावा खाएँ अनि त्यसपछि भित्र गएर तरकारी सरकारी के लाउनु पऱ्यो भन्दै भित्र गएको त उफ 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 बत्ती बत्तीमा छिरे यस्तो भयो इत्ता बत्तीमा अनि फेरि बाहिरै बसेर हावा खाँदै तरकारी केलाउँदै गर्नु पऱ्यो भन्दै आएको पकाउनु पऱ्यो होइन जस्तो गरियो होइन पकाउनु पऱ्यो फेरि किचन फ्यान राख्नु पनि नभएको फेरि पकाउँदाखेरि हावाले उडाइहाल्छ एकछिन खताएर भए पनि पकाउनु पऱ्यो खाना पऱ्यो खानाकै लागि जन्मे काम सिमी हेर्नु एकत्र हाम्रो जयमा दिदीले चाहिँ यो सिमीको बिउ कहाँबाट लिएको हो भनेर कमेन्ट होइन म्यासेज गर्नुभएको थियो भिडियो हेरेर मेरो भिडियो हेरेर कमेन्ट गर्ने होइन म्यासेज हेर्नु गर्नुहुन्छ अनि यो बिउ चाहिँ हामीलाई यताको आन्टीले कि यताको आन्टीले दिनुभएको कहाँको बिउ हो भने त थाहा भएन मम्मीलाई सोधेर भनौँ ल तर एकदम राम्रो हुँदो रहेछ यो पछि सुको भने पनि यसको उस खान मिल्ने क्या बाहिरको बोक्रा खान मिल्ने त्यस्तो नसा नसा हुन्छ नि त्यस्तो नहुने क्या यो उस हेर्नु न कस्तो ठुल्ठुलो अनि सिमीको उसै ठुलो खाता नि यो पनि ठुलो यहाँनिर बाहिर आएको त हावा नि बन्द भयो त अनि अब त्यस कस्तो मजाले हावा चल्ने थियो भयो त के हो यस्तो मिक्सर बनाउनु दिएको दुई घन्टामा आउनु भन्नुहुन्थ्यो अरे अनि फेरि आएर दुई घन्टामा कहाँ जानु अनि फेरि दुई घन्टा यहाँबाट फेरि दुई घन्टामा फेरि उहाँ जानु उत्तिकै धाऊ अनि फेरि भोलि जानु पर्ला भनेर फेरि म घर फर्केको चाँडै नै अब भोलि जानु पर्ला तरकारी आजको तरकारी सिमी र आलु पाउटै छ पाउटै छ पानी परो अब शीतल हुन्छ पानी परो भन्दै हुन्छ आहा कस्तो मजाको आएको छ तर पानी परो आनन्द आइरहेछ मजा आइरहेछ साथीहरू कति ठुलो पानी डर्छ नि यहाँ त ढोकासम्म आएर यहाँ पानी सुन्नु आवाज कस्तो ला भित्रसम्म यहाँबाट जालीबाट छर के अरे भन्छ अरे बतासे पानी परेर कस्तो दिक्क बनाएर पानी चाहिँ अहिले त अलिक पानी पऱ्यो भने त सिजन हुन्छ भन्ने हुन्छ अहिले यस्तो देखिरहेको त नपरे हुन्छ भन्ने हुन्छ अब त कति ठुलो पानी परेको थियो यसरी निस्किँदाखेरि पनि सबै पानी आएको थियो छा उस खालको के भन्छ बतासे पानी आएको थियो अहिले त सुको अलिअलि मात्रै आउँदैछ अनि मैले चाहिँ यहाँ तरकारी पकाउँदै गर्दाखेरि प्याज काटेर राखौँ भनेर के यो मसिनो छ प्याज अनि त्यही भएको भएर यसलाई बनाएर राखेपछि ट्याक ट्याक निकालेर काट्दै तरकारीमा हाल्दै गर्न सजिलो हुन्छ त्यही भएर सातो गयो साथीहरू मेरो सातो गयो मैले बिहान झाडु पोचा गरिसकेपछि म सिधै लुगा धुन गएँ म त बिर्सेको हिजो राति पानी परेको भनेर ल्या छ सोह्र त बाँकी नै छ
कपडा धुन लाएँ म त आज शनिबार यहाँ चाहिँ कपडा धुन लाएँ अनि लुगा सुकाउन आएको त भाइ हो मेरो त साथै गर्ने छ छोना जस्तो झिजो मलाई फेरि सबैमा लाउँछ छ छोना कस्तो झ्याउनुहुन्छ हिजोको ब्लगमा कमेडी कन्टिन्यू हुँ है त साथीहरू कस्तो हुन्छ हिजोको ब्लग के भयो थाहै छैन त हाई गरेर खाने भएको सिजन पछाडिबाट हाई गर्छ अनि भाग्छ एपि ओए दम्मे मरङ्गो त थोपिएको के अरे दाउरा बजारमा गए पनि दाउरा बोक्नु पर्छ हाम्रो बेला बेलामा दाउरा अनि मल के बोक्नु पर्छ हामीले बेला बेलामा के अरे मामाले चाहिँ कुखुरा पाल्नुहुन्थ्यो माथि छतको खोरमा अनि त्यो खोर भत्काएर चाहिँ फलामको बनाउनु गरेको छ अनि यो काठको चाहिँ भत्काउनु भएको रहेछ अनि यो फाल्न भन्दा होइन हामीले लिएर यहाँ आगोमा तरकारी पकाउनुहुन्छ के पकाउनुहुन्छ आए शनिबार सोइजनलाई नुहाइदिए अनि त्यसो सुतेको मान्छे भर्खरसँग सुतिच्छु भर्खर थियो तल गएको छाम्बाहरू आउनुभयो तल अनि चिया पकाउनु पऱ्यो भन्दै दाउरा लिएर आएको तल सबैलाई गर्मी पनि के साह्रो गर्मी हो म त डङ्ग पर्छु अस्ति त बरु हावा नै चल्थ्यो त्यही भएर त शीतल घामलाई पनि शीतल हुन्थ्यो अहिले त हिजो र आज त भाइ हो यस्तो गर्मी म त छक्क परेछु हिजो र आजको गर्मी देखेर त अनि बिहा दिउँसो सुइजनलाई नुहाइदिइसकेपछि चाहिँ म सुतेन सधैँ ऊ गरेर सुत्थेँ के अरे झ्याल दोकाएर ध्याममा पारेर पर्दाहरू लाएर सुत्थेँ अनि आज त गर्मी भएर अनि झ्यालहरू सबै खोलेर सुतिथेँ त्यही पनि हावा नचलेर गर्मी भएर पसिना पसिना भएर म त कस्तो भएको थिएँ आया अनि के भने अरू त त्यस्तै हो साथीहरू ब्लग पनि के भएछ म त राम राम भाचिनु होला फेरि यत्रो भाइ बा कति धेरै बोक्नु भयो र एक भारी बोक्नु भएको अरे ओ यता फेरि तिन सय तिमीले बोकेको है त दाउरा तिमीले नि एक भारी लिएको भए खै तिम्रो कपाल देखाइदियो त उता फर्केर लामा आहा प्रिन्सीको पनि वा प्रिन्सीको पनि लामा स्यारन दिदीको जस्तै बनाएर भने बनाउने न कुकु भन्छ गर्दा झन् भन्छु भने गर्दा झन् कमलाले माइजु भन्नु छाउको घर आएको काम होइन होला हामी चाहिँ उप लाचर पुगेर लिएर आएको र पऱ्यो नि त कमलाहरू हिँड्दै हुनुहुन्छ है हाम्रो रामरेखा यस्तो देखिन्छ यहाँबाट हेर्दा आठ बजे भयो आठ बजे हामी उपला चाहिँ गएर यो साग फुपूकोबाट टिपेर पठाउनु भएको छ चाची फुपूहरूले धिमी फुपूकोबाट ठुलो फुपूकोबाट अन्त ढिलो भयो आठ बजीसम्म मैले खाना पनि पाएन तोरीको साग ल यत्रो साग फ्रिजमा राख्नु पऱ्यो भनेको त यो त तातो तातो रहेछ कि बोरा त निकाल्दाखेरि त तातो तातो अनि त्यसपछि झन् तातो त्यसो ऊ होला के अरे पहेँलो होला भन्नुभयो मम्मीले अनि त्यसपछि यहाँ फिजाएर दिएको भोलि राख्नु पर्ला फ्रिजमा टोरीको साग हो यो सब यत्रो राम्रो भएको टोरीको साग साह्रै गर्मी भयो चटचटी बिजे छु त हावा नि चलेन यो छतमा आएको छतमा नि हावा चले होइन झलाउने अनि भात बसाल्नु पऱ्यो भनेको त ऊ पनि छैन बिजुली पनि हाफ छ अनि
अंकलले चाहिँ मात्र खुले अंकलले हेर्नु चाहिँ अब खुले हेर्दा त्यहाँ फेर हामी हाँस्नु चाहिँ मात्र अनि त्यही हो साह्रै गर्मी छ साथीहरू के गर्नु अब बिहानकै तरकारी छ खाना चाहिँ पकाउन त्यही भात बसालेको कोही बिजुलीमा तर बत्ती हाफ छ अब चाहिँ यो ब्लग एन्ड गर्छु नि अल्छ मेरो साथीको दिन बजेर सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्दै अर्को ब्लगमा भन्दै बाई बाई टेक केयर